स्वागत छ तपाईँलाई निलसको भान्सामा। निलसको भान्सामा आज बन्दैछ एकदमै बासनादार, कनिकादार मिठो घिउ, त्यो पनि दुधको तर्जमा गरेर। सधैँ जसो भान्सामा आउने दुधलाई मजासँग उमालेर त्यसको तर निकालेर यसरी मैले बट्टामा राख्ने गर्छु। यो चाहिँ 2 केजीको प्लास्टिकको बट्टा हो र यो 2 केजीको प्लास्टिकको बट्टा भरिनलाई मलाई 1.5 महिना लाग्यो, 1.5 मन्थ। अब यो 1.5 महिनासम्म यो दुधको तर फ्रिजमा थियो, त्यसैले चिसो छ। मात्र 5 मिनट मैले बाहिर राखेपछि फटाफट आफ्नो काम सुरु गरिहालेँ। मैले चाहिँ बाटामा तरलाई खन्याउन जाँदैछु। अब यो बट्टामा चाहिँ तरको 3 किसिमको तर हुन्छ क्या। सबैभन्दा माथि चाहिँ एकदमै सुक्खा खालको तर हुन्छ, भित्रतिर गिलो हुन्छ, मुनितिर अलिअलि पानी पानी टाइपको त्यस्तो हुन्छ। त्यसैले मैले सबै निकालिसकेपछि बट्टालाई चाहिँ धाराको अलिकति पानी राखेर मजासँग पखालेर त्यही बाटामा राखेँ। अब मैले यो तरलाई एकछिन मजासँग खेलाउँदैछु हातले। त्यहाँ भएको गिर्खा गार्खी सब चिजलाई म मिलाएर लेदो बनाउँछु। हामी सेलको पिठोलाई एकछिन खेलाउँछौँ, सेलको पिठोलाई मार्छौँ, जे गर्छौँ नि त्यसरी नै मैले यो गिलो तरलाई मजासँग चलाइरहेको छु। मेरो हात चाहिँ चिसो भएको छ, तर चाहिँ चिसो छ, र हामीलाई चाहिने पनि चिसो तर नै हो। चिसो तर भयो भने मजासँग नौनी निक्लिन्छ, एकदमै फट्याक्से निक्लिन्छ, एकदमै धेरै सजिलो छ प्रक्रिया। म तपाईँलाई सिकाउँदैछु है। ग्राइन्डरमा हामी अब राख्दैछौँ अघिको तरको लेदोलाई। मैले लगभग 5 पनियो जति यसमा राख्दैछु। 5 पनियो तर राखिसकेपछि मैले यो ग्राइन्डरमा थोरै पानी पनि राखिदिन्छु। त्यो चाहिँ रेगुलर वाटर हो, धाराको पानी, चिसो पानी है। तपाईँले फ्रिजको पानी पनि युज गर्न सक्नुहुन्छ, मैले चाहिँ नर्मल पानी लिएको छु। मैले अलिकति ग्राइन्डरभरि पनि हालिदिनु भएन, किनभने हामी ग्राइन्ड गर्दैछौँ, बिर्को फाल्न पनि सक्छ, पोखिन पनि सक्छ। त्यसैले मैले ठिक्क मात्रै पानी राखेर बिर्कोलाई बन्द गरिदिइसकेँ। अब म मेसिन चलाउँछु ग्राइन्डर। मैले मात्रै 1 मिनट धेरैमा ग्राइन्ड गरेको छु, धेरै बेर ग्राइन्ड गर्नु पर्दैन। तपाईँको तर चिसो भयो भने एकैछिनमा बन्छ, एकदमै धेरै सजिलो हुन्छ। कतिपय अवस्थामा हामीलाई आइडिया नै थाहा नभएर पनि धेरै कुराहरू बिग्रिरहेका हुन्छन्। यो चाहिँ एकदमै सजिलो प्रक्रिया हो। हेर्नुहोस् त, नौनी निक्ल्यो, कति राम्रो, वाउ। 1 मिनट पनि मैले यसलाई घुर्र बनाइनँ, तैपनि कस्तो राम्रो फाइन नौनी, एकदमै सफ्ट सफा नौनी निक्लिसक्यो। तपाईँलाई मैले देखाइरहेकी छु। हेर्नुहोस् त, कति सजिलो नौनीको लागि त केही धेरै दुःख गर्नै परेर। मैले चाहिँ यो सबै कुरालाई ह्यान्डल गर्दा हातमा चिल्लो हुन्छ भनेर मैले पनियोको सहायताले निकाल्दैछु। तपाईँले हातको प्रयोग गरेर मजासँग निकाल्न पनि सक्नुहुन्छ। मलाई त क्यामेरा पनि ह्यान्डल गर्नु छ, त्यसमाथि सबै भाँडाहरू ह्यान्डल गर्नु छ, अनि चिप्लो भयो भने ग्राइन्डरको बटन नै खोल्न गाह्रो हुन्छ। त्यसैले मैले मजासँग पनियोको सहायताले नौनी निकाल्दैछु। हाम्रो नौनी असाध्यै धेरै राम्रो बनेको छ। अब एकचोटि फेरि म तपाईँलाई यो प्रक्रिया देखाउँदैछु। अघि लेदो बनाएको तरलाई मैले फेरि ग्राइन्डरमा राखेँ र रेगुलर वाटर मैले यसमा फेरि थप्न जाँदैछु। रेगुलर वाटर कति राखेको छु र मैले कति चाहिँ तर राखेको छु र कसरी मैले ग्राइन्ड गरिरहेको छु तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूलाई अवश्य पनि सजिलो हुनेछ, मलाई चाहिँ असाध्यै धेरै सजिलो लाग्छ, एकदमै दिव्य लाग्छ कि यो प्रक्रिया। एकदमै त्यो तर छुँदाखेरि होइन, अनि त्यसपछि नौनी बनिसकेपछि छुँदाखेरि कस्तो अनौठो फिलिङ आउँछ कि। हेर्नुहोस् त, माथि माथि दुध फाटेको जस्तो किनारामा देखियो, यसको मतलब हाम्रो नौनी त तयार भइसक्यो। एकदमै धेरै सजिलो छ, धेरै टाइम पनि लागेन। लगभग 1 बाटा तर थियो, तपाईँले देखिहाल्नुभयो। यो 1 बाटा तरलाई मैले यसै गरी बनाउँदाखेरि जम्मा 10 मिनट पनि खर्च भएन। हाम्रो नौनी त मजासँग बनिसक्यो। हेर्नुहोस् त, नौनी त कति मजाले बन्यो, हेर्दै नै लुपुक्क खाइहालौँ जस्तो पो बनेछ त। मलाई त फेरि
मेरो नौनी असाध्यै धेरै मनपर्छ, यसको बास्नै मनपर्छ। म त यो नौनीलाई छोई पनि राखेको छु, एकदमै धेरै सफ्ट पनि बनेको छ, एकदम फाइन बनेको छ के यो नौनी। यसमा यसबाट चाहिँ धेरै बिलौनी निक्लिँदैन, एकदमै मजाले बनेको छ। तपाईँहरूले ध्यान दिनुहोला तपाईँको दुधको तर चाहिँ अलिकति चिसै होस्, चिसो भयो भने एकदमै मजाले हुन्छ। हाम्रो लगभग लगभग सानो बाटाको एक बाटा नौनी त मैले बनाइसकेँ। अब यो नौनीमा पानी छ, यो पानीलाई चाहिँ हामी फेरि नौनीबाट निचोड्ने प्रक्रिया सुरु गरिरहेका छौँ। हेर्नुहोस् त कति सफ्ट, कति सफा, कति नरम, कस्तो रमाइलो फिल हुन्छ क्या मलाई यो नौनी छुँदाखेरि। तपाईँलाई पनि त्यस्तै हुन्छ होला है। अब मैले दुइटै हात प्रयोग गरेर यसमा मजासँग अलिकति प्रेस गर्दै गर्दै नौनीमा भएको पानीलाई चाहिँ निकाल्दैछु बाटामा। तपाईँहरूले देखिराख्नु भएको छ मैले यसलाई हल्का हातले थिच्दैछु, एकदमै धेरै सफ्ट छ, एकदम मजा आइरहेछ त यो प्रक्रिया गर्न त। रमाइलो पो भयो त है, तपाईँहरूले रमाइलो लागिरहेछ नि हेर्दा, तपाईँलाई हेर्दा रमाइलो लागिरहेछ, च्यानलमा आइरहेका रेसिपीहरू मन परिरहेका छन्, हेल्पफुल भइरहेका छन् भने त च्यानललाई सब्सक्राइब गर्नुहोस् न। पछि पछि पनि हामी यस्तै यस्तै रेसिपीहरू, यस्तै यस्तै तपाईँहरूलाई सजिला सजिला खानेकुराहरू म बनाउन सिकाइहाल्छु। हेर्नुहोस् त मजासँग पानी तल चुहिरहेको छ, अनि मैले कराहीमा मजासँग नौनीको डल्लो बनाउँदै राख्दै नौनीको डल्लो बनाउँदै राख्दै गरिरहेको छु। पानी चाहिँ तलमुनि झरिरहेको छ, लगभग लगभग एक बाटा नौनी हाम्रो बनेको छ, जम्मा 2 केजी तरबाट। 2 केजीको बट्टामा मैले तर जम्मा गरेको थिएँ, त्यही तरबाट लगभग लगभग सानो बाटाको एक बाटा कराईको एक कराई हाम्रो नौनी त तयार भयो। अब यो नौनीलाई हामी घिउ बनाउने प्रक्रियामा जाँदैछौँ। अब यो नौनीलाई हामी आगोमा बसाउँछौँ है। कति मजासँग नौनी निक्लिएको छ, केही धेरै फोहोर पनि भएको छैन, एकदमै धेरै सफ्ट भएर कस्तो मजासँग निक्लिएको छ। अब मैले जे जति बाँकी थियो यो नौनीलाई पनि मजासँग निचोरेर मैले कराईमा राख्न जाँदैछु, र आफ्नो हातमा लागेको साइड साइडमा लागेको सबै नौनीहरूलाई मैले मजासँग सफा गरिरहेको छु। हेर्नुहोस् त हामीले रेगुलर हाम्रो भान्सामा दुध त ल्याइरहेका हुन्छौँ, कतिलाई लाग्ला डेरीको दुध नभए घिउ बन्दैन कि भनेर, तर तपाईँहरूले प्याकेटमा लिएर आउनुहुन्छ दुध भने पनि त्यो तर चाहिँ जम्मा गरेर मजासँग घिउ बनाउन सक्नुहुन्छ। मैले चाहिँ आगोको फ्लेमलाई एकदमै धेरै हाई गरेको छु, र कराई पनि मैले अब बसालिहालेँ। अब हाम्रो घिउ बन्न जाँदैछ, एकदमै रमाइलो लाग्छ मलाई त यो प्रक्रिया, अनि यसरी गर्दा एकदमै धेरै छिट्टो हुन्छ। त्यसरी पनि मैले ग्राइन्डरमा नै गर्न तपाईँहरूलाई पनि सुझाव दिन्छु, एकदमै रिल्याक्सली बन्छ, धेरै लफडा पनि गर्नु पर्दैन होइन। अरू चिजले यसलाई घोटे र मदानी लगाएर यो गरेर त्यो गरेर गर्नु नि पर्दैन। हेर्नुहोस् त कस्तो मजाले मुनिबाट पग्लिँदै आइरहेको छ, कस्तो शिवलिङ्ग जस्तो पो देखिरहेछ त। कस्तो दिव्य देखेको के हेर्दै, कस्तो आनन्द लाग्ने। अब मजाले मैले हाई फ्लेम गरेको छु र यो पग्लिँदैछ आनन्दले। तपाईँहरू पनि एकचोटि बनाएर हेर्नुहोला, तपाईँलाई यो प्रक्रिया मन परिरहेको छ, मसँग तपाईँलाई रमाइलो लाग्दैछ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि फेरि अरू भिडियोमा हामी आउनेछौँ, अनि साइडमा रहेको अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। तपाईँले अल नोटिफिकेसन अन गरिदिनु भयो भने टुरुङ्ग म्यासेज आउँछ, निलसको भान्सामा जे जे पाक्दैछ तपाईँको स्क्रिनमा आइहाल्छ, त्यो पनि सबभन्दा पहिला। हेर्नुहोस् त मजासँग येल्लो पार्ट पनि देखिन थाल्यो, मजासँग नौली पग्लिसक्यो। अब मेरो कराईमा पो अट्ला कि नअट्ला भन्ने पो पिर लाग्यो त मलाई है, यो पोख्यो भने त पोख्न त भएन, यति मेहनतले गराएको कुरा। त्यसैले मैले त बाटामा खनाउँदैछु, केही पनि हो मैले नौनीलाई बाटामा खनाउँदैछु, र एकछिनमा त्यो कराईको पानी अलिकति घट्यो भने चाहिँ म यसमा थप दिन्छु। हेर्नुहोस् त कस्तो मजा
मज्जासँग बनेको छ। वाउ, दिस इज जस्ट वाउ। मलाई त एकदमै धेरै मनपर्छ। यसै पनि मलाई त्यो नौनी यति धेरै सफ्ट हुन्छ नि, त्यो नौनी छुना नै मनपर्छ। अनि यो घिउ बनाउने पुरै प्रक्रिया मलाई असाध्यै धेरै मनपर्छ। साइडमा मैले बाटामा ल्याएर राखिसकेँ। अब यो हाई फ्लेममा छ, मज्जासँग आनन्दले ढुक्कले उम्लिँदा उम्लिँदा घटी पनि सक्यो। अब मैले बाटामा अघि राखेको नौनीलाई फेरि थपिदिन्छु र एकछिन यो उम्लिन्छ। हाम्रो फ्लेम हाई नै छ, फ्लेमलाई हामीले चलाएकै छँदै छैनौँ। यति मजाले उम्लिरहेको छ, आहा हा, मेहनतको फल त मिठो हुन्छ नि, होइन? साइड साइडमा, कराईको साइड साइडमा डर नलागेको जस्तो देखिन थाल्यो। अब यो कराईमा साइड साइडमा लागेको डर नलागेको जस्तो चिजलाई हामीले कोट्टै काट्टै के पनि गर्दैन, यो चाहिँ मजासँग उम्लिँदैछ। हेर्नुहोस् त, तपाईँहरूले देखिराख्नु भएको छ, अलिअलि सेतो सेतो पार्ट पनि छ, साइडमा फिज पनि छ, अनि तल घिउको कलर एलोइस साइड साइडमा निक्लिरहेको पनि छ, अनि बोर्डरमा चाहिँ अलिकति कराई डढ्न थाल्यो। अब यो के को सङ्केत हो भन्दा, अब हामीले आगोको फ्लेम सानो गर्नुपर्छ भन्ने कुराको सङ्केत हो। त्यसैले साइड साइडमा लागेको चिजलाई चाहिँ हामी कोट्याउँदैनौँ। तपाईँले मजासँग देखिराख्नु भएको छ कस्तो मजाले उम्लिरहेको छ, अलिकति लेदो जस्तो पार्ट, होइन? अनि गिर्खा गार्की के पनि बाँकी छैन, अब चाहिँ लेदो जस्तो पार्ट बाँकी छ। पन्योमा पनि त्यो लेदो पार्ट लागिरहेको छ, झरेकै छैन। एकदमै मजासँग छुटिसक्यो अब घिउ। साइड साइडमा त्यो फिज चाहिँ पानी हो, बिस्तारै इभापोरेट भएर गइ नै हाल्छ। सानो आगोमा छौँ हामी, एकदमै लो आँच, सबसे लोमा छु म। एकदमै त्यहाँ नौनीका गिर्खा गार्की घुम्दैछन् र मैले थोरै चामल यसमा राखिदिएको छु बिलौनी मिठो बनाउनको लागि। मेरो हजुरआमाले यसो गरेको मैले देखेको थिएँ, त्यसैले मैले हरेकचोटि यसै नै गर्ने गरेको छु। मजासँग मुनि थिग्रिएको बिलौनी पाक्दाखेरि चामल पनि कुरुक कुरुक लाग्ने टोकिने गरेर फ्राइड हुन्छ। डिप फ्राइड गरेको यो चामल असाध्यै धेरै मिठो हुन्छ। एकचोटि गरेर हेर्नुहोला, गर्नुहुन्छ भने त धेरै नै राम्रो भइ नै हाल्यो। हाम्रो फ्लेम चाहिँ स्लो छ, स्लो फ्लेममा मजासँग आँखालाई नै आनन्द हुने गरी घिउ उम्लिरहेको छ र तल मुनि मुनि हामीले व्हाइट पार्टिकल्सहरू देखिरहेका छौँ। त्यो चाहिँ बिलौनी थिग्रिँदैछ। बिलौनी अझै डढेको छैन, त्यसैले हामीले केही मिनट यसलाई आगोमै राख्दैछौँ। अब तपाईँहरूलाई लाग्न सक्छ कति चाहिँ समय लाग्ला यो घिउ बन्न भनेर। तपाईँले मैले आफूले गरेको कुरा चाहिँ मैले भनिरहेको छु। मलाई चाहिँ 10 मिनट जति नौनी बनाउनमा लाग्यो। नौनी बनाउन असाध्यै छिट्टो र एकदमै सरल हुन्छ। यदि तर चिसो छ भने फटाफट बन्छ, एकदमै सजिलो। अब यो टोटल प्रक्रियामा हेर्नुहोस् त, मुनि मुनि बिलौनी पनि, अब चाहिँ अलिअलि बिलौनीले पनि कलर चेन्ज गर्दैछ, अनि हाम्रो घिउको प्रकृति पनि अलिअलि बदलिन थाल्यो। अघि चाहिँ लेदो जस्तो थियो बिलौनी, अब चाहिँ मजासँग यो बिलौनी चाहिँ ब्राउनिस हुँदैछ, खैरो खैरो हुँदैछ। त्यसको मतलब यो पाक्दैछ। मेरो यो पुरै अवधि कति लाग्यो भन्दै चाहिँ 45 मिनट, 45 मिनटमा मैले यो घिउ तयार गरिसकेकी हुँ। अब चाहिँ बिलौनी पुरै खैरो भइसक्यो, चामल पनि मजासँग रोस्ट गरिसक्यो। मैले चाहिँ एकदमै हल्का हातले यसलाई चलाइरहेको छु, साइड साइडमा लागेको कालोलाई के पनि चलाएको छैन, र मुनि मुनि हाम्रो ठिग्रेको हुन्छ त्यसलाई पनि मैले कुनै पनि किसिमले चलाएको छैन। सबै जहाँ जे डढेको छ जस्ता तस्तै छ। हाम्रो बिलौनी पनि खैरो भइसक्यो। अब अलमोस्ट हाम्रो घिउ चाहिँ तयार भइसक्यो। अब धेरै बेर राख्यो भने चाहिँ यो फेरि डढ्छ, तितो हुन्छ। मैले चुलोको फ्लेमलाई अफ गरिदिइसकेँ र एकछिन रेस्ट गर्नको लागि छोडिदिइसकेँ। हामी तात्तातै खनाउँदैनौँ, बिलौनी मुनि थिग्रिसकेपछि मात्रै हामी घिउ खनाउँदैछौँ। कति राम्रो घिउ बनेको छ, वाउ! पहेँलो, एकदमै धेरै फ्रेस। मैले त अब खन्याउन पनि जाँदैछु। यो चाहिँ आधा केजीको हर्लिक्सको बट्टा हो, सिसाको। एक हर्लिक्सको बट्टा हाम्रो बनिसकेको छ। लगभग 2 केजी तरले हाम्रो
लगभग लगभग पौने एक केजी जति घिउ बनेको छ। त्यति भए के चाहियो? सधैँभरि भान्सामा अरू कामको लागि ल्याइने दुधको तर जम्मा गरेर हामीले घिउ निकाल्न सक्छौँ भने त्यो जति फाइदाको सौदा के होला? तपाईँले पनि गर्नुभएको छैन भने आजदेखि गर्न थालिहाल्नुहोस् है। एकदमै धेरै रमाइलो पनि लाग्छ क्या, मनलाई असाध्यै धेरै आनन्द लाग्छ। यो चाहिँ बिलौनी हो। अब यो बिलौनीमा तपाईँले थोरै चिनी राखेर एकछिन सानो आँचमा पकाएर खान पनि सक्नुहुन्छ, असाध्यै मिठो मिठाई जस्तो बन्छ। अथवा यत्तिकै खान पनि सक्नुहुन्छ, चामलले गर्दा असाध्यै धेरै मिठो कुरुक कुरुक बनेको छ। धन्यवाद तपाईँहरूलाई यतिन्जेल मलाई हेरेर साथ दिनुभयो। मन परेको भए च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला।